आफ्नै गाडी चल्ने सपना नदेख्ने नेपाली सायद थोरै होला, तर महँगो रकम खर्चेर गाडी किन्ने अवस्था धेरैको छैन। केही वर्षदेखि मोटरसाइकल छाडेर कार किन्नेहरूको सङ्ख्या बढ्दै गर्दा यसका केही मूलभूत कारण मध्ये बजारमा उपलब्ध सस्ता कार पनि हो। ठुलो आम्दानीको स्रोत हुनेहरूले अटो लोन लिएपछि गाडीको सपना त्यति ठुलो पनि हुँदैन, तर मध्यवर्गीय परिवारका लागि आफ्नै गाडीको सपना महत्त्वाकाङ्क्षा जस्तो पनि देखिन्छ। तर पछिल्लो समयमा यो अवस्था फेरिएको छ। कतिपय गाडी त अपत्यारिलो मूल्यमा किन्न पाइने भएकाले धेरैको ध्यान यस्ता गाडीले खिचेको छ। गाडी दैनिक आवश्यकताको साधन बन्दै गएको छ। निर्माता कम्पनीहरूले मध्यवर्गका ग्राहकहरूलाई समेत लक्षित गरी साना गाडी बजारमा ल्याउने क्रम जारी नै छ। नेपालमा पछिल्लो समयमा साना, सस्तो र धेरै माइलेज दिने कारहरूको माग बढ्दो क्रममा छ। आजभोलि सडकहरूमा विभिन्न कम्पनीका इन्ट्री लेभलका कारको सङ्ख्या बाक्लो देखिने थालेको छ। गाडी उत्पादक कम्पनीहरूले पनि मोटरसाइकल छाडेर गाडी किन्न चाहने मध्यवर्गलाई लक्षित गरेर इन्ट्री लेभलकै कारमा उत्कृष्ट सुविधा, डिजाइन, इन्जिन, माइलेज र ग्राउन्ड क्लियरेन्स प्रदान गरेका छन्। त्यसैले नियमित आमदामीका थोरै बचत गर्न सक्ने उपभोक्तालाई यस्ता गाडीले गजबसँग आकर्षित गरिरहेको छ। सडकको दुरावस्थाले मोटरसाइकल यात्रा जोखिमपूर्ण बन्दै गएकाले पनि विकल्पमा कार प्रयोग गर्नेहरूको सङ्ख्या दिनानुदिन उकालो लागिरहेको छ। अझ सार्वजनिक सवारी साधनको यात्रा सहज र भरपर्दो नहुँदा पनि इन्ट्री लेभलकै कार खरिदमा ग्राहकको चासो बढ्दछ। त्यसमाथि मोटरसाइकलको यात्रा गर्दा धुवा धुलो मात्रै भोग्नु पर्दैन, झरीको समयमा रुझ्नुपर्छ भने घाममा पनि धेरै समस्या भोग्नुपर्छ। यस्तो अवस्थामा आफूले अफोर्ड गर्न सक्ने मूल्यमा राम्रा स्तरका गाडी किन्न पाइने अवस्था छ। त्यसैले गाडीमा धेरैको चासो बढ्नु स्वाभाविक नै भएको कम्पनीहरू बताउँछन्। नेपालमा सामान्यतया हुन्डाई, सुजुकी र टाटाका साना गाडीहरू बढी प्रचलित छन्। सँगै यस्ता थुप्रै अन्य कम्पनीहरू पनि इन्ट्री लेभलको कार लिएर बजारमा आएका छन्। यो लेभलको कार बजारमा केही नयाँ गाडी प्रवेश गरेका छन् भने कुनैले बजारमा वर्चस्व नै कायम गरेका छन्। त्यसैले अहिले सानो बजेट भएकाहरूलाई पनि आफ्नै कार चढ्ने सपना साकार गर्नु ठुलो चुनौतीको विषय हुने गरेको छैन। बजारमा केही यस्ता इन्ट्री लेभलका कारहरू छन् जसले मध्यम वर्गलाई उनीहरूको आफ्नै गाडीको सपनालाई सहजसँग जोडिरहेका छन्। 35% डाउन पेमेन्टमा 600,000 खर्चिँदा ग्राहकले कार तत्काल घर लैजान सक्छन्। आउनुहोस् बजारमा आएका मुख्य कारहरूको चर्चा गरौँ। सुरुमा छ डाटसन रेडिगो। मूल्यको हिसाबले ग्राहकको मन जित्न सफल कार हो जापानिज ब्रान्ड डाटसनको रेडिगो। 800 सिसी क्षमताको पेट्रोल इन्जिन जडित यो अर्बन क्रस कारको नेपाली बजारमा न्यूनतम मूल्य नेपाली बजारमा 15,25,000 रुपियाँ रहेको छ। 1,000 सिसीको इन्जिनवाला रेडिगो पनि 19,75,000 किन्न पाइन्छ। अझ कम्पनीले नाडामा छुटसहित र विभिन्न सुविधासहित 2,03,000 बराबरको बेनिफिट ग्राहकहरूलाई दिइरहेको छ। रेडिगोको टप भेरिएन्ट किन्न भने 20,25,000 खर्च हुन्छ। डाटसन गाडीको नेपाली आधिकारिक विक्रेता पायोनियर मोटोकर्प हो। रेडिगो फ्यामिली ह्याचब्याक कार हो। रेडिगो नेपाली बजारमा हुन्डाई इओन र मारुति अल्टोसँग प्रतिस्पर्धा गरिरहेको छ। प्रति लिटर 25.17 किलोमिटर माइलेज दिने भएकाले पनि रेडिगो ग्राहकहरूको माचुलो प्रिय भन्ने क्रममा रहेको छ। यसमा 5-speed म्यानुअल ट्रान्समिसन रहेको छ। यो गाडी 15.9 सेकेन्डमै 100 किलोमिटर प्रति घन्टाको गतिमा दौडिन सक्छ, जसले गर्दा काठमाडौँ लगायत सवारी जाम हुने सहरमा यसको महत्त्व अझ बढी बढेको दावी छ। रेडिगो कारको सबैभन्दा आकर्षक पक्ष हो ग्राउन्ड क्लियरेन्स। यसमा 185 मिलिमिटर ग्राउन्ड क्लियरेन्स छ। ह्याचब्याक कार भएर पनि यसमा एसयुभी कारको जत्तिकै ग्राउन्ड क्लियरेन्स छ। यो गाडीमा 3 वर्ष फ्री सर्भिस र वारेन्टीको सुविधा दिइएको छ। यो कारको नयाँ भर्जन पनि भर्खरै नेपालमा आएको छ। अब दोस्रो चरणमा रहेको छ हुन्डाईको इओन कार।
युवन गाडी हुन्डाईको उत्कृष्ट इन्ट्री लेभलको कार हो। विभिन्न विशेषताका कारण यो कार नेपालमा लोकप्रिय भइसकेको छ। नेपालमा 4 कलर र 2 भेरिएन्टमा युवन उपलब्ध छ। सस्तो मूल्यमा उत्कृष्ट डिजाइन सहित विभिन्न विशेषताले भरिपूर्ण भएकाले यो कारलाई धेरैले रुचाएका छन्। 800 सिसीको युवनमा 170 mmको ग्राउन्ड क्लियरेन्स छ, यसै कारण पनि ग्राहकको मन जित्न यसलाई गाह्रो परेको छैन। मोटरसाइकल सब्स्टिच्युट गर्नेका लागि यो उत्कृष्ट र महत्त्वपूर्ण कार हुनसक्छ, किनकि यसले पनि कम इन्धन खपत गर्छ भने लुक्स बेजोडको छ। यसले प्रति लिटर 21.1 किलोमिटर उड्ने क्षमता राख्छ। यो कारमा 32 लिटरको इन्धन ट्याङ्की छ। नेपाली बजारमा पेट्रोल भर्जनको युवन डिलाइटको प्रारम्भिक मूल्य 18,16,000 रुपियाँ छ। कुल अप्सनको युवन मूल्य 22,96,000 रुपियाँसम्म पर्छ। सानो खालको गाडी भए पनि स्पेसमा कुनै कमी नरहेको दावी गरेको छ। अब तेस्रो चरणमा छ मारुति सुजुकीको अल्टो कार। इन्ट्री लेभलको अल्टो मारुति सुजुकीको उत्पादन हो। अहिले यो सबैभन्दा बढी बिक्री हुने कारको पर्छ। अल्टोको अपग्रेडेड भर्जन आएपछि उपभोक्ताले अत्याधिक रुचाएका छन्। सिजी मोटोकोर्फका अनुसार नेपाली बजारमा अल्टो 12 भेरिएन्टमा उपलब्ध छ। अल्टो 800 सिसी इन्जिन क्षमताको कार हो। यो गाडी 6 कलरमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। 165 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको कारमा 35 लिटरको पेट्रोल ट्याङ्की छ। यसले प्रति लिटर 24.7 किलोमिटर माइलेज दिन्छ। माइलेजका कारण पनि यसले नयाँ गाडी ग्राहकको ध्यान तानेको छ। नेपाली बजारमा अल्टोको मूल्य 15,50,000 रुपियाँबाट हुन्छ भने फुल अप्सन अल्टो 20,19,000 रुपियाँसम्म पर्छ। अल्टो स्ट्यान्डर्ड नेपालमा ट्याक्सीका रूपमा प्रयोग गरिएको छ। अल्टोले सहरी क्षेत्रमै पनि 19 किलोमिटर प्रति लिटरको माइलेज दिइरहेको सिजी मोटोकोर्फले बताउँछ। अल्टो इन्धन किफायती भएकाले पनि धेरैको रोजाइमा पर्ने गरेको छ। अबको चरणमा उत्कृष्ट डिजाइन सहित विभिन्न फिचर्सका कारण टियोगोले धेरैको ध्यान तानेको छ। टाटा मोटर्सको नेपालको आधिकारिक विक्रेता सिप्रदी ट्रेनिङ प्रणालीले यसलाई नेपाली बजारमा सफल बनाइसकेको छ। यो कार 3 भेरिएन्टमा उपलब्ध छ। यो कार स्ट्राइकर ब्लू, भेरी रेड, सन क्रस्ट ओरेन्ज, एक्सप्रेसो ब्राउन, फ्लोरोसेन्ट व्हाइट र ल्याटिनमा सिल्भर कलरमा उपलब्ध छ। टियागोको प्रारम्भिक मूल्य 22,55,000 रुपियाँ छ। 100 भेरिएन्टको मूल्य 22,55,000 रुपियाँ छ भने XM को 25,55,000, XZ को मूल्य 28,55,000 रुपियाँ निर्धारण गरिएको छ। विभिन्न फिचर्सहरू समावेश भएको यो 1200 सिसीको कार मोटरसाइकलको विकल्प खोज्नेहरूका लागि एउटा राम्रो अप्सन हो। यो कारको बनोट आकर्षक छ भने सार्फ लाइन सिग्नेचर हेगाजन ग्रिल सहित प्रस्तुत गरिएको छ। कारमा सिटी र इको सहित मल्टी ड्राइभ मोड राखिएकोले फ्युल इफिसियन्सी पनि राम्रो छ। यसैका कारण गाडी चल्नेहरू बारे यसैका कारण गाडी चल्ने बारे योजना बनाइरहेकाहरूले यसलाई विकल्पमा राख्न सक्छ। अब चर्चा गर्नु रेनोक्विडको बारे। रेनोक्विड इन्ट्री लेभलको 800 र 1000 सिसीमा उपलब्ध ह्याचब्याक कार हो। सस्तो मूल्यमा आकर्षक कार दिएकै कारण रेनोले नेपाली मध्य वर्गमा छुट्टै पहिचान बनाएको छ। उत्कृष्ट डिजाइन, मूल्य र माइलेज र फिचर्सका कारण यसले धेरैको ध्यान खिच्ने देखिएको छ। रेनोले आ9 इन्ट्री लेभल गाडी क्विडमा सकेसम्म धेरै फिचर्स राख्ने प्रयास गरेको छ। ड्राइभर सिटमा एयरब्याग, एयर कन्डिसन सहित सुन्दर आन्तरिक सजावटले यसलाई थप आकर्षक बनाएको छ। इन्ट्री लेभलको कार क्विडको फ्युल इफिसियन्सी उत्कृष्ट छ। यसले 25.17 किलोमिटर प्रति लिटरको माइलेज दिने कम्पनीको दावी छ। यसमा 28 लिटर क्षमताको इन्धन ट्याङ्क रहेको छ। क्विडको ग्राउन्ड क्लियरेन्स 180 mm छ भने बुट स्पेस 300 लिटर क्षमताको छ। क्विडले चालक र यात्रुको सुरक्षाका सबै उपायहरू अपनाएको छ। ड्राइभर सिटमा रहेको एयरब्याग सुविधा यो क्लास ड्राइभर र सिटमा रहेको एयरब्याग सुविधा यो क्लासमा रहेका अन्य कारको भन्दा फरक छ। रेनो क्विडको न्यूनतम मूल्य नाडाका अवसरमा
17,64,900 रुपियाँ छ। टप भेरिएन्टलाई 19,87,000 रुपियाँ पर्न सक्छ। यस्तै यस्तै फरक प्रसङ्गहरू साथमा ताजा ताजा खबरहरूसँग निरन्तर अपडेट भइराख्नको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ। थ्याङ्क यू।